नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा। देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री शिव महापुराण को जय। राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यास जी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हृदयमा विराजित भगवान पशुपतिनाथ स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्यका चरणहरूमा वन्दन गर्दै विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै भगवान पशुपतिनाथको चरणमा समर्पित यस शिव महापुराणको अमर गाथालाई हजुरहरूको समक्ष अनवरत रूपले पुर्याउने जमर्कोमा लागि पर्दै जाँदा आज श्री द्वितीय रुद्र संहिता भित्रको सृष्टिखण्डलाई सृष्टिखण्डभित्रै छौँ हामी र हिजोका प्रसङ्गहरूमा सृष्टिखण्डभित्रका 10औं अध्यायसम्मका कथालाई हामीले चिन्तन मनन गर्दै कथालाई विश्राम लिएका थियौँ। आज 11औं अध्यायदेखि कथालाई अगाडि बढाउँदैछु। आउनुहोस् भगवान शिवजीलाई समर्पित यो शिव महापुराण भगवान पशुपतिनाथलाई समर्पित यस अमर गाथालाई चिन्तन मनन गर्दै आफ्नो जीवन सहज र सरल बनाऊ। शिव तत्त्व के हो, शिवको उपासना कसरी गर्ने हो आदि इत्यादि प्रसङ्गहरूलाई शिव पुराणले लगभग राम्ररी खोलिदिएको छ, राम्ररी प्रस्तुत गरिदिएको छ। केवल यसलाई अवगाहन गर्नु, चिन्तन मनन गर्नु नै शिव तत्त्वको नजदिक पुग्नु हो, शिव उपासनाका लागि अत्यन्त सहज र सरल हुने हो। हिजोको प्रसङ्गमा हामीले त्रिदेवको आयुको वर्णन साथसाथमा सत्य त्रेता द्वापर कलियुगको वर्ष प्रमाण, ब्रह्माजीको आयु, विष्णु र शिवजीको आयु आदिका हामीले वर्णन गर्दै कथा प्रसङ्गलाई विराम लिएका थियौँ र भगवान शिवजी त्यही ज्योतिर्लिङ्गबाट प्रकट भएर यो उपदेश दिँदै हुनुहुन्थ्यो र ती अन्तर्ध्यान हुनुभयो। यसपछिका प्रसङ्ग नारदजी ब्रह्माजीलाई अगाडि प्रश्न गर्नुहुन्छ। नारदजी प्रश्न गर्नुहुन्छ, अब शिवलिङ्गको पूजाको विधि बताइदिनुहोस्, कसरी पूजा गर्ने हो, कस्तो किसिमले पूजा गर्दाखेरि शिवजी प्रसन्न हुनुहुन्छ, शिवलिङ्गलाई कसरी उपासना गर्ने भनेर सोधिसकेपछि ब्रह्माजी अब त्यही प्रसङ्गको लाई व्याख्या गर्दै 11औं अध्यायदेखि कथा प्रसङ्गलाई अगाडि बढाउनुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि संक्षेपा लिङ्गपूजनं लिङ्गवेदिर्महादेवी लिङ्गं साक्षन्महेश्वर लयाना लिङ्गमित्युक्तं तत्रैव निखिलं जगत्। हे नारद जी,
अब संक्षेपमा म लिङ्ग पूजनको विषयमा वर्णन गर्दछु। लिङ्ग वेदी साक्षात भगवती महादेवी हुन्। लिङ्ग स्वयं महादेव हुन् र लयकारक अर्थात् भगवान शिवजी स्वयं प्रलयकारक संहारकारक भएकाले नै यसलाई लिङ्ग भनिएको हो। लयनात् लिङ्ग इत्युच्यते। लयन होने से, लय होने से यसलाई लिङ्ग भनिएको हो। जबसम्म शिवलिङ्गको अर्चन हुँदैन, पूजा अर्चना हुँदैन, तबसम्म व्यक्ति दरिद्री, रोगी, शत्रु कष्ट र चारै प्रकारको पापले त्यस्तो व्यक्तिलाई सताउँछ। शिव अर्चन हुने साथै यी सबै क्रमशः नष्ट हुँदै जान्छन्, विलय हुँदै जान्छन्, आफूबाट टाढा हुँदै जान्छन्। त्यसैले चारै वर्ण, चारै आश्रम सबैले अवश्य नै भगवान शिवजीको पूजा अर्चना गर्नु श्रेयस्कर हुन्छ। कोही पनि नछुटुन्, शिव पूजनबाट कोही पनि वञ्चित नहुन् र हुनु पनि हुँदैन। शिव लिङ्गको पूजा गर्नाले व्यक्तिका सबै प्रकारका पाप सन्ताप सबै मिटेर जान्छ, सबै विलय भएर जान्छन्, सबै दूर रहन्छन्। त्यस्ता व्यक्तिलाई कुनै पनि प्रकारको समस्या, कुनै पनि प्रकारको व्यवधान, अडचन आदि आउँदै आउँदैन। त्यसैले पनि शिवजीको पूजा, शिवलिङ्गको पूजा गर्नु सबैका लागि हितकारिक हुन्छ। अब यसका लागि कसरी पूजा गर्ने भन्दाखेरि अब यसको नित्य कर्मको विषयमा यहाँ संक्षेपमा वर्णन गरिँदैछ। बिहानै उठेर के गर्ने, कसरी पूजा गर्ने आदि इत्यादि कुराहरूका प्रसङ्गहरू अगाडि ब्रह्माजी नारदजीलाई सम्झाउँदै हुनुहुन्छ। बिहानै उठेर गुरु, शिव, देवता, मुनि र सबै तीर्थहरूलाई स्मरण गर्ने, त्यसपछि पृथ्वी मातालाई प्रणाम गर्ने। पहिले उठिसकेपछि यी सबैलाई स्मरण गरेर धरती मातालाई प्रणाम गर्ने। पृथ्वी त्वया धृता लोका विष्णुना धारितं च त्वं च धारमां देवी पवित्रं कुरु चासन। धरती मातालाई प्रणाम गर्ने। समुद्र वसने देवी पर्वत स्तनमण्डिके विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे भन्दै धरती मातालाई प्रणाम गर्ने। त्यस पछाडि दक्षिण दिशामा मलमूत्र त्याग्ने अनि माटोले अङ्ग संशोधन गर्ने। त्यसैले घर बनाउँदाखेरि वास्तुशास्त्रमा पनि दक्षिण दिशामा बाथरुम बनाउन सकियो भनेदेखि सबैभन्दा राम्रो हुन्छ। यदि नयाँ घर बनाउँदै हुनुहुन्छ भनेदेखि त्यो घरको पूर्व, पश्चिम, उत्तर, दक्षिण हेरेर दक्षिण दिशामा बाथरुम बनाउन सबैभन्दा श्रेयस्कर हुन्छ। किनभने वास्तुशास्त्र यिनी शास्त्रहरूकै सार संक्षेपबाट लेखिएको हो। वास्तुशास्त्र मूल ग्रन्थ त यी नै हुन्। त्यसैले दक्षिण दिशामा रहेको बाथरुम सबैभन्दा त्यो घरमा समृद्धदायी हुन्छ। त्यस पछाडि अब यहाँ मलमूत्र त्याग गरिसकेपछि अङ्ग संशोधन गर्ने। त्यस पछाडि दत्युन, कुल्ला आदि गर्ने। त्यो पनि वर्णन अनुसारको छ। दत्युन गर्न पनि पहिलेको जमानामा यस्तो ब्रसहरू थिएन। अनि त्यस्तो अवस्थामा पहिले के हुन्थ्यो भनेदेखि जङ्गलकै हाँगा बिगाहरू तिनैलाई नि दाँतले चबाएर दाँत मोल्ने गरिन्थ्यो। आज पनि कतिपय गाउँठाउँमा यस्तो किसिमको अझै पनि व्यक्तिहरू गरिरहेका हुन्छन्। सबैको घर घरमा ब्रस पुगेको पनि छैन र ब्रस त्यति साह्रो फाइदाजनक पनि होइन, किनभने त्यसैले बार बार दाँत साफ गरिरहन्छ। अब सहर आदि क्षेत्रमा त बस्दाखेरि अर्को विकल्प पनि हुँदैन। त्यसैले यहाँ भनिएको छ वर्ण अनुसार 12, 11, 10 र 9 औँला लामो अर्थात् त्यति लामो चाहिँ दत्युन लिनु पर्दछ ब्राह्मण आदिले। र अब दत्युन पनि कहिले कहिले गर्नु हुँदैन। अब त्यो पनि छ यहाँ। कुन कुन दिन दाँत मोल्नु हुँदैन, केवल कुल्ला मात्रै गर्नुपर्छ। त्यसका लागि भनिएको छ षष्ठाढ्यामस्य नहमि व्रतम अस्तम रविर दिनम तथा श्राद्ध दिनम तात निषिद्धम दन्तधावने।
भनिन्छ षष्ठी तिथिको दिन, अमावस्या तिथिको दिन, नवमी र व्रत लिएको दिन, सूर्यास्त कालमा, रविवार र श्राद्धको दिन, यति दिन चाहिँ दत्युन गर्नु हुँदैन। केवल त्यसमा चाहिँ कुल्ला गरेरै मुखलाई शुद्ध गराउनु पर्दछ। त्यसपछि दत्युन गरिसकेपछि यदि अब पहिलेको जमानामा त के थियो भनेदेखि नुहाई गर्नका लागि पनि बाहिरै जानु पर्थ्यो। आज पनि कुवा अनि कलहरूमा गएर नुहाउने आज पनि चलन छँदैछ। अब जति बेला यी शास्त्रहरू लेखिएका थिए त्यति बेला त भनिएको छ अब घरमा त्यस्तो सबै पानीको सुविधा हुँदैन थियो, त्यसैले नजिकको तलाउ नदी आदिमा गएर त्यहाँ गएर संकल्पपूर्वक स्नान गर्नु, अर्थात् गरिसकेपछि आज म स्नान गर्दैछु भनेर यसो हातमा जल लिएर आफ्नो गोत्र, आफ्नो नाम उच्चारण गरेर सबै श्रुति स्मृति सबै कार्यका लागि, शरीर शुद्धिका लागि स्नान गर्दैछु भनेर यसरी संकल्प गर्ने अनि संकल्पपूर्वक स्नान गर्ने। त्यस पछाडि धौत वस्त्र धारण गर्ने, धुएका वस्त्र। धौत वस्त्र भनेको धौत भनेको शुद्धलाई भनिएको, धुलाइएका वस्त्र त्यसलाई भनिन्छ। त्यस्तो धारण गर्ने, फेरि सन्ध्यावन्दन गर्ने अनि विधिवत शिवजीको पूजा प्रारम्भ गर्ने। आफ्नो सन्ध्यावन्दन गरिसकेपछि, आफ्नो गुरु मन्त्रको चिन्तन गरिसकेपछि, गायत्री मन्त्रको चिन्तन गरिसकेपछि अनि मात्रै शिवजीको पूजा अर्चना गर्ने। अब शिवजीको पूजा अर्चना गर्दाखेरि कसरी गर्ने यसको विधि अगाडि वर्णन गरिएको छ। शिवजीको नित्य पूजाको विधि यहाँ वर्णन गरिएको छ। प्रथमम च गणाधीशम द्वारपालम तथैव च, सर्वप्रथम गणेशलाई, त्यस पछाडि द्वारपाललाई, दिक्पालको पूजा गर्ने, अर्थात् तिनीहरूलाई स्मरण गरेर तिनीहरूलाई पञ्चोपचारले पूजन अर्चन गर्ने। त्यसपछि अष्टदल बनाएर त्यसैमा शिवजीलाई स्थापना गर्ने अनि प्राणायाम, आचमन, ध्यान र न्यास गर्ने अनि विधिपूर्वक कलश स्थापना गरी पूजा गर्ने अनि पाद्य, आचमन, चन्दन, अक्षत, पुष्प तयार गरेर पूजाको आरम्भ गर्ने। त्यसपछि अष्टदलको क्रमशः अब शिवजीलाई चाहिँ अष्टदलको बीचमा राखेर क्रमशः पूर्वदेखि लिएर उत्तर दिशासम्म, ईशानसम्म यसरी पूजा गर्नुपर्छ। अब त्यसमा भनिएको छ अष्टदलको पूर्वमा अणिमा, दक्षिणमा लघिमा, पश्चिममा महिमा, उत्तरमा प्राप्ति, आग्नेयमा प्राकाम्य, नैऋत्यमा ईशत्व, वायव्यमा वशित्व, ईशानमा सर्वज्ञत्वको पूजा गर्नुपर्दछ। अनि त्यसपछि चारै दिशामा सोम, सूर्य, पावक, धर्म, अव्यक्त आदिको पूजा गर्ने अनि आवाहन, आसन, भगवान शिवजीलाई पहिले आवाहन गर्ने, आसन गर्ने, आसन अर्पण गर्ने, पाद्य, अर्घ्य, आचमन, पञ्चगव्य, पञ्चामृत, उखुको रस सबैभन्दा प्रिय हुन्छ है शिवजीलाई पूजा अभिषेक गर्दाखेरि। उखुको रस भो, मह भो, घिउ, चन्दन, अक्षता, वस्त्र, उपवस्त्र, पुष्प, पुष्पमाला, ताम्बुल, धूप, दीप, नैवेद्य, निराजन, नमस्कार, स्तोत्र पाठ, अर्घ्य दिएर अनि अन्तिममा क्षमा याचना माग्नु पर्दछ। क्षमा याचना भन्दाखेरि कसरी भन्ने, अब यति सबै चिज अर्पण गरिसकेपछि भनेपछि अज्ञानाद्यादिवामानात् जप पूजादिकं मया कृतं तदस्तु सफलं कृपया तव शङ्कर भनेर यसरी शिवजीलाई मैले जानी नजानी जे जस्तो मैले पूजा अर्चना गरेँ, जे जस्तो वस्तु अर्पण गरेँ, भगवान शंकर प्रसन्न भएर आशीर्वाद दिनुहोला भनेर यसरी प्रार्थना गर्ने। त्यसपछि मार्जन, नमस्कार र यदि ब्राह्मणद्वारा पूजा अर्चना गराइएको छ भनेदेखि ब्राह्मणबाट आशीर्वाद दिने यस्तो गर्नुपर्छ। अनि भगवान शिवजीलाई प्रार्थना यसरी गर्नुपर्छ कि शिवे भक्ति, शिवे भक्ति, शिवे भक्तिर्भवे भवे, अन्यथा शरणम नास्ति त्वमेवं शरणम मम। ला शिवजीमा मेरो चाहिँ भक्ति रहोस्, भक्ति बढोस्, नित्य निरन्तर भक्ति बढिरहोस्। तपाईँ अर्थात् शिवजी भन्दा भिन्न अर्थ केही पनि मेरो सहारा छैन र तपाईँ नै मेरो, तपाईँमै म शरणागति मैले अर्पण गरेको छु भनेर यसरी आफूलाई शरणापन्न भएर शिवजीको प्रार्थना
वन्दना गर्ने। यसरी प्रतिदिन पूजा गर्नाले सबै कष्टलाई नाश गर्दै शुक्ल पक्षको जसरी चन्द्रमा बिस्तारो बिस्तारो बढ्दै जानुहुन्छ नि, चन्द्रमा कलाको रूपमा बढ्नुहुन्छ, त्यसै गरी नै आफ्नो जीवनको पनि कल्याण हुँदै जान्छ, बढ्दै जान्छ। कल्याणम जायते तस्य शुक्ल पक्षे यथा शशी। जसरी शुक्ल पक्षका चन्द्रमा कलाका रूपमा बढ्दै कल्याण बढ्नुहुन्छ, त्यसै गरी आफ्नो जीवनमा पनि कल्याण हुँदै जान्छ। अब यो त विस्तृत रूपले नै एक किसिमले शिव पूजनको विधि बताइयो यहाँ। तर के भनेदेखि नित्य पूजा अर्चना गर्दाखेरि जे जस्तो आफ्नो पञ्चायतन देवताहरूलाई पूजा गरिन्छ, त्यसै क्रममा शिवजीलाई पनि आराधना विशेष रूपले पूजा अर्चना गर्नुपर्छ। अनि अगाडिका प्रसङ्गहरूमा ब्रह्माजी भन्नुहुन्छ, अब कुन कुन देवी देवताहरूले कस्ता कस्ता शिवजीहरूलाई मतलब पूजा अर्चना गरे त्यसका प्रसङ्गहरू पनि आउँछन्। यहाँ अगाडिको प्रसङ्गमा भनिएको छ, ब्रह्माजी भन्नुहुन्छ, एक समय देवताहरूको आग्रहले हामी शेषशाही विष्णुलाई भेट्न क्षीर सागरमा पुग्यौं र उहाँलाई प्रणाम गर्यौं, अभिवादन गर्यौं, नमस्कार गर्यौं र देवताहरूले विष्णुलाई त्यति बेला सोधे, अब नित्य पूजन कसको गर्नु भनेर त्यसरी देवताहरूले एकचोटि सोधे। अब यो अलिकति प्रसङ्ग उहाँले ब्रह्माजीले भनिराख्नु भएको छ। त नित्य सेवा तो कसैव कार्य दुःख पहारिणी, सबै दुःखलाई हरण गर्ने त्यस्तो किसिमको नित्य सेवा कसको गर्नु, कसको पूजा आराधना गर्नु भनिसकेपछि भगवान विष्णुले त्यहाँ उत्तर दिँदै शिवजीको नि नित्य पूजा गर्नु भन्ने उहाँले सल्लाह दिनुभयो। त्यही प्रसङ्ग यहाँ वर्णन गर्दै हुनुहुन्छ ब्रह्माजी। विष्णु भन्नुहुन्छ, हे देवताहरू, यसको उत्तरता शिवजीले आफ्नो ज्योतिर्लिङ्ग स्वरूप देखाएर पुष्टि गरिसक्नु भएको छ। त्यसैले निसन्देह नि नित्य पूजा त शिवजीको नि गर्नु उपयुक्त हुन्छ, श्रेयस्कर हुन्छ। तस्मात् सदा पूजनीयो लिङ्गमूर्तिधरो हर। ल, लिङ्गमूर्तिधर भगवान शिवजीलाई को नि नित्य पूजा अर्चना गर्नु नै श्रेयस्कर हुन्छ। शिव पूजा गर्नाले त समस्त दुःखबाट निवृत्ति हुन्छ, धनधान्यको वृद्धि, सुयोग्य सन्तानको वृद्धि, तुष्टि र पुष्टिको प्राप्ति हुन्छ। अनि देवताहरूले त्यस पछाडि के आग्रह गरे भनेदेखि, त्यसो भए हामीलाई अब शिवलिङ्ग दिनुहोस्। तपाईँले त भन्नुभयो शिवलिङ्गको पूजा गर्नु भनेर, अब शिवलिङ्ग नि हामीसँग छैन, अब हामीलाई शिवलिङ्ग नभई हामी कसरी पूजा गर्ने, ल दिनुहोस् भनिसकेपछि विष्णुले तुरुन्त नै विश्वकर्मालाई स्मरण गरे त्यति बेलै र लिङ्ग निर्माण गर्ने आज्ञा दिए र विश्वकर्माले भिन्न धातुबाट लिङ्ग त्यति बेलै निर्माण गरे। अब देवताहरूका शिल्पी कर्मी चाहिँ विश्वकर्मा हुन् भनेदेखि दैत्यहरूका चाहिँ शिल्पकर्मी चाहिँ मयदानव हुन् है। किनभने हाम्रा पुराणहरूमा यी दुईटा विश्वकर्मा र मय, यी दुईटा चाहिँ शिल्पी कर्मीका रूपमा वर्णन मिल्दछन्। र देवताहरूले चाहिँ जब जब केही त्यस्तो प्रासादहरू आदि बनाउनु पर्यो, भवन आदि बनाउनु पर्यो, केही मूर्तिहरू बनाउनु पर्यो भनेदेखि विश्वकर्मालाई सम्झिएर विश्वकर्मासँगबाट निर्मित गराउने र दानवहरूले चाहिँ मय दानवलाई। अनि यहाँ विश्वकर्माले त्यसरी शिवलिङ्ग निर्माण गरिसकेपछि अब कुन कुन शिवलिङ्ग, कस्ता कस्ता शिवलिङ्ग चाहिँ कुन कुन देवी देवतालाई प्रदान गरियो त्यसको वर्णन अगाडि गरिएको छ। पद्मरागमयं शक्रो हैमं विश्रावशो सुतः पीतं मणिमयो धर्मो वरुणं श्यामलं शिवम्। अब यहाँ चाहिँ के भनेदेखि के बाट चाहिँ मतलब शिवलिङ्ग कुन कुन धातुहरूबाट बनाउन सकिने रहेछ भन्ने पनि संकेत यसबाट मिल्दछ। अब यहाँ भनिएको छ पद्मराग मणिमय लिङ्ग बनाएर इन्द्रलाई प्रदान गरियो। त्यसरी इन्द्र चाहिँ पद्मराग ले बनिएको शिवलिङ्गलाई पूजा गर्छन्। त्यसै गरी विश्रवा पुत्र कुबेरलाई चाहिँ सुवर्णमय लिङ्ग प्रदान गरियो। पुखराज मणिमय लिङ्ग चाहिँ धर्मराजलाई, श्याम वर्णमय लिङ्ग वरुणलाई प्रदान गरियो। हेर्नुहोस् है, कोसँग कस्ता कुन कुन
धातुबाट निर्मित भएका शिवलिङ्गका पूजा अर्चना गर्दा रहेछन्, त्यसको विषयमा वर्णन गरिएको छ। त्यसै गरी इन्द्र नीलमणि विष्णुलाई, सुवर्ण मय लिङ्ग ब्रह्मालाई, चाँदी निर्मित लिङ्ग विश्वदेव र वसुहरूलाई, पितल निर्मित शिवलिङ्ग अश्विनी कुमारलाई, स्फटिक निर्मित शिवलिङ्ग लक्ष्मीलाई, तामा निर्मित शिवलिङ्ग आदित्यलाई, मोती निर्मित शिवलिङ्ग चन्द्रमालाई, हीरा निर्मित शिवलिङ्ग अग्निदेवलाई, माटो निर्मित शिवलिङ्ग चाहिँ ब्राह्मण र ब्राह्मण पत्नीलाई, त्यसै गरी चन्दन निर्मित शिवलिङ्ग चाहिँ मय दानवलाई प्रदान गरियो। मृन्मयम चैव विप्रेन्द्र विप्रपत्न्यस्तथैव च, मृन्मयम अथवा माटोबाट बनेका चाहिँ शिवलिङ्ग चाहिँ ब्राह्मण र ब्राह्मण पत्नीलाई प्रदान गरियो। हेर्नुहोस् है, त्यसै त पार्थिव शिवलिङ्गलाई विशेष रूपले महत्त्व दिएको। पार्थिव शिवलिङ्ग नि माटोबाट बनाउने हो। अनि अगाडि भनिन्छ प्रबालमणि निर्मित शिवलिङ्ग चाहिँ नागरलाई प्रदान गरियो, नौनी निर्मित शिवलिङ्ग भगवतीलाई, भस्म निर्मित शिवलिङ्ग योगीजनलाई, दधी निर्मित शिवलिङ्ग यक्षलाई, पीठो निर्मित शिवलिङ्ग छायालाई, पारा निर्मित शिवलिङ्ग चाहिँ बाणासुरलाई प्रदान गरियो। अनि यसरी नै प्राय सबैले भिन्न भिन्न धातु निर्मित शिवलिङ्ग प्राप्त गरेपछि मैले सबैलाई लिङ्गार्चन सम्बन्धी ज्ञान दिन थाले। अब यहाँ ब्रह्माजी भन्दै हुनुहुन्छ, यसरी भगवान विष्णुले स्मरण गरेर यसरी मतलब यता विश्वकर्माले बनाए शिवलिङ्ग बनाइसकेपछि सबैलाई प्रदान गरियो। यी सबै त्यहाँ उपस्थित थिए, देवताहरू ब्रह्माजीहरू सबै उहाँ उपस्थित थिए। त्यसैले सबैले त्यति बेलै प्राप्त गरे। अनि ब्रह्माजीले चाहिँ बाँकी सबै देवी देवताहरूलाई चाहिँ अब सम्बोधन गर्दै अगाडि मैले नि उपदेश दिए कसरी के गर्नु भनेर। त्यहाँ अनि मैले ज्ञान उनीहरूलाई दिए। मानुषम जन्म सम्प्राप्य दुर्लभम सर्वजन्तुषु तत्रापि सत्कुले देवा दुष्प्राप्य च मुनीश्वरा। मनुष्य जन्म पाउनु नि दुर्लभ हो, त्यसमाथि पनि सत्कुल र सदाचार पाउनु झनै दुर्लभ हुन्छ। एउटा त मनुष्य चोला पाउनु नि 84 लाख योनिहरूबाट भ्रमण गर्दै गर्दै यो मनुष्य जीवन आइपुग्नै नि बडा दुर्लभ मानिन्छ। अनेक जुन्यको अनेक जन्मार्जित पाप, अनेक जन्मबाट उत्पन्न भएका पापहरू प्रक्षालित भइसकेपछि मात्रै मनुष्य चोला पाइने हो। र मनुष्य चोला पाइसकेपछि पनि सत्कुल भनेको जहाँ चाहिँ सत्सङ्गबाट जोडिएको कुल, अर्थात् यस्ता दान पुण्य पूजन पाठ आदिमा लाग्ने त्यस्तो किसिमको परिवार, त्यस्तो परिवारमा जन्मिनु झनै श्रेयस्कर अथवा झनै कठिन हुन्छ। अनि त्यसमा पनि सदाचार पाउनु झनै दुर्लभ मानिन्छ। अनि जुन जाति या वर्णको जुन विधि बताइएको छ त्यसको अतिक्रमण उल्लङ्घन गर्नु हुँदैन खासमा चाहिँ। किनभनेदेखि तपयज्ञ भन्दा जपयज्ञ श्रेष्ठ हो र जपयज्ञ भन्दा पनि ध्यान यज्ञ श्रेष्ठ हो। त्यसैले ध्यान यज्ञलाई प्रश्रय दिएर जीवनको कल्याण गर्नुपर्छ। ध्यान यज्ञात् परम नास्ति ध्यानम ज्ञानस्य साधनम। ध्यान नै ज्ञानको साधन हो। ध्यानमा बसिसकेपछि मात्रै ज्ञान प्राप्त हुन्छ। र हामी त ध्यान गर्न त्यति सहज सरल हामीलाई छैन। ध्यान गर्न यसो आँखा बन्द गरेर झोलीमाला लियो भनेदेखि संसार त्यति बेलै आउँछ। छोराछोरी, घर परिवार, आफ्नो काम कारोबार सबै माला यतातिर फेरिँदैछ, आँखा उता बन्द गरेर हेरिँदैछ, सबै त्यति बेलै आउँछ। अरू बेला नआउने मानसपटलमा नआएका प्रसङ्गहरू पनि त्यो ध्यान गर्न बसो भनेदेखि त्यो एकाएक आइपुग्छ। त्यस्तो छ हाम्रो त जीवन। त्यसैले ध्यान अब त्यस्तोलाई के गर्ने, कसरी त्यसलाई भगवान तर्फ लगाउने भन्दाखेरि धीरै बिस्तारै भगवान तर्फ जान्छ। अब पहिलो दिन माला लिँदा त्यसरी सबै संसार आउँछ, दोस्रो दिन अलिकति घट्छ, तेस्रो दिन अलिकति घट्छ, घट्दै घट्दै जान्छ। तर गरि चाहिँ रहनु पर्यो। गरिरहँदाखेरि मात्रै अन्तिममा गएर अनि केवल ध्यानमै मात्रै पुग्न सकिन्छ। शनै पन्था शनै कन्था शनै पर्वत लङ्घनम।
शास्त्रमा भनिएको छ बिस्तारै बिस्तारै सबै चिज हुन्छ। आफूले अब कुनै पहाडको माथि शिखरमा पुग्नु पर्यो भनेदेखि तलदेखि बिस्तारो बिस्तारो हिँड्दै गरियो भनेदेखि माथि पुगिन्छ। एकैचोटि नै पहाडको माथि शिखरमा पुगौँ भनेर लाग्यो भनेदेखि त सम्भव हुँदैन। त्यसैले ध्यान पनि त्यही अनुसारकै हो। अब आज नै ध्यान गरेर आजै भगवानको साक्षात्कार गरौँ, सबै सांसारिक माया मोहहरूलाई सबै मेरा मानसपटलमा नआउन् भनेर केवल भगवान मात्रै आउन् भनेर लाग्यो भनेदेखि त त्यो सम्भव हुँदैन। त्यसैले बिस्तारो बिस्तारो गर्दै जानुपर्छ। ध्यानका धेरै प्रकारका प्रक्रियाहरू अगाडिका प्रसङ्गहरूमा पनि आउँछन्, कसरी ध्यान गर्ने भन्ने आदि त्यही गएर विशेष रूपले चर्चा गरौँला। तर अब यसरी ध्यान गरिसकेपछि ज्ञान प्राप्त हुन्छ, ध्यान गर्नु जरुरी हुन्छ। अनि त्यसै गरी लिङ्ग पनि दुई प्रकारका हुन्छन्, एउटा बाह्य र दोस्रो आभ्यन्तर भित्र। एउटा स्थूल शरीर, एउटा सूक्ष्म शरीर, यो दुई किसिमका हुन्छन्। बाह्यलाई स्थूल भनिएको छ, आभ्यन्तरलाई सूक्ष्म भनिएको छ। त्यसैले कर्मयोगी स्थूलको उपासक हुन्छन् भने ध्यानयोगी सूक्ष्मको उपासक हुन्छन्। हेर्नुहोस् है, हामी सबै कर्मयोगी हौँ। हामीले गर्ने भनेको स्थूल तत्त्वलाई उपासना हो। स्थूल तत्त्व भनेको जो देखिन्छ त्यो स्थूल तत्त्व हो, जो देखिँदैन त्यो सूक्ष्म तत्त्व हो। त्यो सूक्ष्म तत्त्व चाहिँ ध्यान योगीले मात्रै गर्न सक्छन्। जो योगी ध्यानमा लाग्छ त्यसैले मात्रै सूक्ष्म तत्त्वलाई प्राप्त गर्न सक्छ। तर हामी त संसारमा छौँ, सांसारिक माया मोहमा हामीहरू फसेका छौँ। त्यसैले हामीले गर्ने भनेकै सूक्ष्म तत्त्वको होइन, स्थूल तत्त्वको उपासना हो। र त्यही स्थूल तत्त्व नै बिस्तारो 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 गर्दै जाँदा सूक्ष्ममा विलय हुन पुग्छ। त्यो चाहिँ हो प्रक्रिया। पहिले नै सूक्ष्ममा जान्छु भनियो भनेदेखि चाहिँ अप्ठ्यारो छ है, त्यो चाहिँ पुग्न सकिँदैन, कोसिस पनि नगर्नु। त्यसैले जसले जो साधनामा लागिराख्नु भएको छ उहाँलाई अब त्यो सूक्ष्म तत्त्व पुग्नका लागि धेर परिश्रम गरिराख्नु पर्दैन। उहाँहरू चाहिँ अब नजिकै हुनुहुन्छ सोच्दा हुन्छ। त्यसैले ध्यान योगीले जबसम्म निर्गुण तत्त्व प्राप्त हुँदैन तबसम्म सगुण विग्रह, लिङ्ग, प्रतिमा आदिको उपासना गरिरहनु पर्छ। जबसम्म शरीरमा पाप रहन्छ त्यति बेलासम्म सिद्धि प्राप्त हुँदैन। ज्ञानको प्राप्ति भक्तिले हुन्छ, भक्तिको प्राप्ति सत्कर्मले हुन्छ, सत्कर्म साथसाथमा इष्टदेवको पूजन, सद्गुरुको कृपा, सज्जनहरूको सङ्ग, त्यहीद्वारा नि प्राप्ति हुन्छ। त्यसैले भनिएको छ भक्तिर मूलम तु सत्कर्मम श्रेष्ठ देवादि पूजनम तन्मूलम सद्गुरु प्रोक्त तन्मूलम संगति शताम। भक्तिको मूल नै सत्कर्म हो। सत्कर्म इष्टदेवको पूजाबाट, सद्गुरुको कृपाबाट, सत्सङ्गतबाट प्राप्त हुन्छ। त्यसैले भक्ति आफूसँग छैन भनेदेखि यी चिजहरूमा आफूले मन लगाउने कोसिस गर्नुपर्छ। अब यो पनि एकै दिनमा हुँदैन, यो पनि बिस्तारो बिस्तारो हुँदै जाने हो। त्यसैले जबसम्म गृहस्थी धर्ममा आबद्ध हुन्छौँ त्यति बेलासम्म पञ्चायतन देवता या केवल शिवजीको उपासना गरिरहनु पर्छ। पञ्चायतन देवताको उपासना गर्नाले शिवजी अत्यन्त प्रसन्न हुनुहुन्छ। किनभनेदेखि पञ्चायतन देवताको पूजा गर्नु भनेको वृक्षको मूलमा पानी अर्पण गर्नु हो। मूलमा नै सिंचन गरियो भनेदेखि त स्वतः शाखा प्रशाखा स्वतः तृप्ति हुन्छन्, स्वतः प्राप्त गर्छन्। त्यसैले बिना पूजाना दिकम पातकम न च दूरत। त्यसैले पूजन आदिबाटै बिस्तारो बिस्तारो यो साधनातिर लाग्नु श्रेयस्कर हुन्छ। अब यहाँ अगाडि फेरि ब्रह्माजी भन्नुहुन्छ 13 अध्यायमा सर्वोत्तम शिवा लिङ्गको अर्चन विधिको विषयमा यहाँ वर्णन गर्दै हुनुहुन्छ। हे देवताहरू,
अब विस्तृत नित्य कर्मसहित शिवार्चनको विधि वर्णन गर्दछु सुन। यसरी भन्दै जाँदाखेरि अब ब्रह्माजी यहाँ तिनै पहिलेकै कुराहरूलाई पुनः दोहोर्याउँदै हुनुहुन्छ जुन पहिलेको प्रसङ्गमा आए। अब यी पुराणमा कुनै पनि ग्रन्थमा बार बार कुनै पनि कुराहरू दोहोरिन्छन् भनेदेखि के सोच्नुपर्छ भनेदेखि त्यो कुरोलाई चाहिँ विशेष महत्त्व दिएको हो यी भन्ने कुरो सोच्नुपर्छ। किनभने कतिपय प्रसङ्गहरू दोहोरिन्छन्, तेहरिन्छन्। यसको मतलब यो हो कि ती प्रसङ्गहरूलाई चाहिँ विशेष जोड दिनुपर्छ, ती कर्महरूलाई विशेष जोड दिनुपर्छ, यो सङ्केत हो। यसरी बुझ्नु श्रेयस्कर हुन्छ। अब यहाँ त्यही भनिएको छ, प्रातःकालमा उठेर के गर्ने कसो गर्ने तिनै प्रसङ्गहरूका वर्णन गरिएको छ। किनभनेदेखि शास्त्रमा भनिएको छ आचारात् परमो धर्म धर्मस्य प्रभुरच्युतः। आचारवान व्यक्तिले नि मात्रै धर्मको परिपालन गर्न राम्ररी सक्दछ र धर्म नै प्रभुको स्वरूप हो। त्यसैले धर्म गर्नुभन्दा पहिले आचारवान हुनु श्रेयस्कर हुन्छ। आफ्नो सदाचार त्यसलाई कहिल्यै पनि छुटाउनु हुँदैन। ती नित्य नियम जो गर्छन् त्यही नै सदाचारी व्यक्ति हो। त्यस्तै व्यक्तिलाई मात्रै धर्मको आशीर्वाद, धर्मको आश्रय प्राप्त हुन्छ। यो कुरो हो मूलतः। त्यसैले यहाँ भनिएको छ बिहानै उठेर ब्रह्म मुहुर्तमा उठेर सर्वप्रथम शिव पार्वती र गुरुको ध्यान गर्नु, ब्रह्माण्डको मङ्गल गर्नुहोस् भनेर महादेवसँग प्रार्थना गर्ने। त्यस पछाडि मेरो हृदयमा बस्नुहुन्छ शिवको मङ्गल गर्नुहोस् भनेर, तपाईँ मेरो हृदयमा बस्नुहुन्छ शिवको विश्वको मङ्गल गर्नुहोस् भनेर त्यसरी प्रार्थना गर्ने। म धर्म जान्दछु तर मेरो प्रवृत्ति त्यतातिर हुँदैन, म अधर्म पनि जान्दछु तर त्यताबाट मेरो निवृत्ति पनि हुँदैन। त्यसैले मेरो हृदयमा बसेर जस्तो प्रेरणा दिनुहुन्छ त्यस्तै म गर्नेछु भनेर यसरी प्रार्थना प्रातःकाल उठेर शिव पार्वतीलाई वन्दन गर्दै गर्नुपर्छ। त्यसो भन्दै जाँदा यहाँ भन्नुहुन्छ जानामि धर्मं न च मे प्रवृत्ति जानामि अधर्मं न च मे निवृत्ति त्वया महादेव हृदि स्थितेन यथा नियोक्तोऽस्मि तथा करोमि। धर्म अधर्मको बारेमा मलाई थाहा हुन्छ, हामी सबैलाई थाहा हुन्छ। यो कार्य राम्रो हो, यो कार्य नराम्रो भन्ने हामीलाई गर्नुभन्दा पहिले नै थाहा हुन्छ। तर हामी ती कार्य नराम्रो जान्दा जान्दै पनि गरिरहेका हुन्छौँ। त्यसैले पहिले नै शिवजीलाई बिहान उठेर नि पहिले नै शिवजीलाई नै समर्पण गर्ने। तपाईँ नै मेरो हृदयमा बस्नुहोस् र जे तपाईँले अराउनुहुन्छ, खटाउनुहुन्छ, जे गराउनुहुन्छ त्यही म गर्नेछु है भनेर पहिले नै शिवजीको शरणापन्न भइदिनुहोस्। आफू पापबाट मुक्ति हुन्छ। त्यस पछाडि आफूले राम्रो काम गरे पनि ठिकै भयो, नराम्रो काम गरे पनि शिवजीले हराएको हो र मैले गरेँ भन्ने शिवजी माथि नै त्यो दोषारोपण प्राप्त हुन्छ। त्यसैले पहिले नै शिवजीको अर्पण गरिदिने। अनि यसरी अर्पण गरेर कार्य गरियो भनेदेखि व्यक्ति बिस्तारै पापबाट मुक्त हुँदै पनि जान्छ। र यसै गरी नै धर्मलाई अगाडि बढाउने पनि हो। धार्मिक बन्ने जुन प्रवृत्तिलाई अगाडि बढाउने यही नै हो। त्यसैले बिहान उठेर पहिले नै आफ्ना इष्टदेव, गुरुदेव, आफ्ना प्रभुलाई, सबैजना शिवजीलाई नै प्रार्थना आराधना गर्नुहुन्छ भन्ने छैन। जुन देवी देवतालाई विशेष रूपले उपासना गर्नुहुन्छ उहाँलाई नै पहिले नै सुम्पिदिने। ल है तपाईँकै शरणापन्नमा छु, म अब उठेँ। मेरा 5 ज्ञानेन्द्रिय कर्मेन्द्रिय जे जति छन्, जे जस्ता कार्यहरू आज दिनभरिमा गरिनेछन्, तपाईँले जस्तो हराउनुहुन्छ खटाउनुहुन्छ त्यही नै म गर्नेछु भनेर पहिले नै अर्पण गरिदिने। अनि कार्यमा लाग्ने। त्यस पछाडि गुरुजीको ध्यान गर्नुपर्छ। अनि दक्षिण दिशामा गएर मलमूत्र त्याग गर्नुपर्छ, दत्युन गर्नुपर्छ। सूर्योदय भन्दा पूर्व नै देह शुद्धि गरिसक्नुपर्छ। सूर्य उदय हुनुभन्दा पहिले नै शरीरका यी जति पनि छन् मलमूत्र त्याग गर्नुदेखि लिएर स्नान आदि गर्नु आदि सबै कार्यहरू पहिले नै समापन गर्नुपर्छ। अनि
अब यहाँ भनिन्छ सकिन्छ भनेदेखि आइतबारको दिन श्राद्ध, संक्रान्ति, ग्रहण, महादान, उपवास आदिका दिनहरूमा चाहिँ तीर्थमा गएर स्नान गर्नु श्रेयस्कर हुन्छ। अब तीर्थ भन्नाले घरदेखि बाहिर निस्केर गर्नु, स्नान गर्नु नै तीर्थ स्नान हो। तीर्थमा भनेर अब आइतबार आयो, अब तीर्थमा गएर स्नान गरेर आउँछु अनि पूजा गर्छु भन्दाखेरि समय हुँदैन। त्यसैले घर बाहिर गएर स्नान गर्ने, घरको नजिकमा जे छ, तलाउ छ, नदी छ। अब आजकल त तलाउ नदीहरू पनि सबै शुद्ध छैनन्। अब त्यति बेलाका मैले पहिले नै प्रसङ्ग भनिसकिरहेको छु, त्यति बेलाका यी ग्रन्थहरू हुन्। त्यसैले यसलाई त्यही अनुसारले नै सम्झिँदै जाँदा हुन्छ। आजको दिनमा जहाँ जताबाट शुद्ध हुन्छ त्यही अनुसारले गर्ने भन्ने सोच्नुपर्छ। अनि तीर्थ आदिमा गएर स्नान गर्नुपर्छ। जुठो परेको वा बार्दाखेरि तेल नलगाउनु र गरम पानीले स्नान गर्नु हुँदैन। ल हेर्नुहोस् है, जुठो परेको बेलामा या केही जुठो बार्दाखेरि, त्यस्तो जुठो सुतकहरू बार्दाखेरि तेल शरीरमा नलगाउनु र गरम पानीले पनि स्नान नगर्नु। त्यसै गरी प्रतिपदा, श्राद्ध, तिथि, ग्रहण र उपवासको दिन तेलले मालिस गर्नु हुँदैन। अन्य दिनहरूमा पनि अब जहाँ जुठो सुतक छैन त्यस्तो देखि अलगमा, जस्तो प्रतिपदाको दिनमा, श्राद्धको तिथिको दिनमा, ग्रहण लागेको बेलामा र उपवास गरिएको दिनमा तेलले शरीरमा मालिस गर्नु हुँदैन, तेल लगाउनु हुँदैन। अनि रातमा सुतेको, भोजन गर्दा लगाएको, मलमूत्र त्याग गर्दा लगाएका वस्त्र पनि नधोइकन नलगाउनु। र त्यो नलगाउनु कहाँ भनेदेखि विशेष रूपले पूजा अर्चन, जप, होम आदि गर्दाखेरि चाहिँ लगाउनु हुँदैन। ती सबै उच्छिष्ट वस्त्र मानिन्छन्। उच्छिष्ट भनेको जुठो भइसकेका वस्त्र, त्यस्ता वस्त्रहरूलाई त्याग्नु। पहिलेको जमानामा त यस्तो पनि थियो कि उच्छिष्ट वस्त्रलाई लौराले एकातिर कुनामा लगेर त्यसरी राख्ने र पछाडि त्यसलाई धोई पखाली गरेर सुकाएर मात्रै त्यसलाई प्रयोगमा ल्याउने, त्यस्तो किसिमको पनि चलन थियो। त्यसरी सदाचारको नियमहरूलाई पालन गर्ने चलन थियो र अझै पनि कतिपयहरू त्यस्तो आचरण गर्ने प्रवृत्तिका मान्छेहरू भेटिन्छन् पनि। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि स्नान गरिसकेपछि देव, ऋषि, पितृहरूको यथाशक्ति तर्पण गर्नुपर्छ। सबैलाई सम्झिने हो। अनि त्यस पछाडि आसन, मृगचर्म या कुशासनमा बसेर आचमन, भस्म धारण, रुद्राक्ष धारण गरेर अनि पूजा आरम्भ गर्नुपर्छ। आफ्ना पञ्चायतन देवता जो नित्य पूजाहरू छन् त्यो चाहिँ कुनै आसनमा बसेर सकियो भनेदेखि त मृगचर्ममा या कुशासनमा बसेर यसरी गर्नुपर्छ। अनि पूजा अर्चन कहाँ गर्ने, पूजा अर्चन गर्ने ठाउँलाई कसरी बनाउने भन्दाखेरि गोबरले लिपेको सबैभन्दा शुद्ध हुन्छ। हेर्नुहोस् है, जहाँ पूजा गरिँदैछ त्यहाँ गोबरले लिप्ने। पहिलेको जमानामा त गोबर पनि प्रशस्त पाइन्थ्यो, घरमै गाई पालिन्थ्यो, त्यो सबै चिज हुन्थ्यो। अब यहाँ त अब गाई पाल्ने त अब क्रमशः सबै सहर बनिँदै गए, घर बनिँदै गए, सबैका लागि सुलभ छैन। त्यसै पनि अब त्यस्तो किसिमको भूमिलाई शुद्ध गर्नुपर्छ। भूमि शुद्ध गर्दा अब गङ्गाजल आदिले छिटा दिने, भूमिलाई पवित्र गराउने, पोचा आदि लगाउने, यदि अब फर्श त्यस्तो किसिमको छ भनेदेखि अनि त्यसरी शुद्ध गरिसकेपछि अनि त्यहाँ क्रमशः सबै देवी देवतालाई स्थापना गर्दै पूजा गर्नुपर्छ। पूजा गर्दाखेरि सर्वप्रथम गणेशजीको पूजा गर्ने, अनि कार्तिकेय, पार्वती, द्वारपाल, नन्दीको गरिसकेपछि मात्रै प्रधान देवता भगवान शिवजीको पूजा गर्नुपर्छ। पूजा गर्दाखेरि आचमन पहिले अर्पण गर्ने, प्राणायाम, मुद्रा प्रदर्शन गर्ने, अनि त्यस पछाडि दियो बालेर पद्मासन या भद्रासनमा जसरी बस्दाखेरि आफूलाई आनन्द हुन्छ त्यसरी बसेर शिवजीको पूजा गर्नुपर्छ। पूजा गर्नखेरि सबैभन्दा पहिले ध्यान गर्ने, आवाहन अर्पण गर्ने, आसन, अर्घ्य, पाद्य, आचमन, चन्दन, जलधारा, दुग्धधारा, दधिधारा, घृतधारा, उखुको रसधारा, गङ्गाजल आदिले गर्नुपर्छ। त्यसपछि
वस्त्र पुष्प सबै प्रकारको सबै प्रकारका पुष्पहरू भए, बिल्वपत्र भयो, धतुर भयो, सुगन्धित चूर्ण भयो, धूप दीप नैवेद्य अर्घ्य अनि मार्जन प्रार्थना निराजन आरती यसरी अर्पण गर्नुपर्छ। अब आरती कसरी गर्ने भन्दाखेरि यहाँ भनिएको छ 3, 5, 7 या 9 या 11 बत्ती वाला दियोले आरती उतार्नु पर्छ। कम से कम 3 होस्, हेर्नुहोस् है, 3टा कम से कम हुन् दिया। यहाँ 5 वटा या 7 वटा 9 वटा 11 वटा यसरी आरती गर्नुपर्छ। यसमा पनि 5 बत्ती वाला सबैभन्दा प्रमुख मानिएको छ। अनि आरती कहाँ कहाँ कसरी गर्ने भगवानको, पहिलो चाहिँ 4 चोटि चाहिँ भगवानको चरणमा आरती घुमाउँदैछु भन्ने भावना राखेर चरणमा आरती उतार्नु पर्छ। अनि 2 पटक चाहिँ नाभिमा उतार्नु पर्छ, मुखमा 1 पटक उतार्नु पर्छ र सम्पूर्ण अङ्गमा 7 पटक आरती उतार्नु पर्छ। अनि त्यो आरती उतार्दाखेरि कस्तोरी उतार्नु पर्छ भनेदेखि ओम लेख्दै, तपाईले आरती जसरी हातमा लिनु भइरहेछ ओम लेखेको जस्तो आकार बनाउँदै आरती घुमाउनु पर्छ। जसरी ओम हुन्छ नि, ओम जसरी घुमेको हुन्छ त्यसै गरी आफ्नो हातलाई घुमाएर भगवानको आरती यसरी उतार्नु पर्छ। त्यसरी भनिएको छ पादयोश्च चतुर्वारं द्विकृतं नाभिमण्डले एककृत्वे मुखे 7 कृत्वा सर्वाङ्ग एवहि। यही कुरोलाई यहाँ भनियो यहाँ। त्यस पछाडि स्तोत्र पाठ, प्रदक्षिणा, साष्टाङ्ग प्रणाम, पुष्पाञ्जली, क्षमा प्रार्थना र विसर्जन गर्नुपर्छ। विसर्जन गर्दाखेरि भन्ने मन्त्र चाहिँ के हो भनेदेखि स्वस्थानं गच्छ देवेश परिवार युत प्रभो पूजा काले पुनर्नाथ त्वया गन्तव्यमादरात्। अब आफ्नो स्थानमा हजुर जाइबक्स्नुहोस् र जहिले जहिले म पूजाका लागि बोलाउँछु त्यति बेला फेरि आइदिने गर्नुहोस् भनेर यसरी अन्तिममा विसर्जन त्यसरी गर्नुपर्छ। यसरी पूजा अर्चन गर्नाले भक्ति मुक्ति सबै प्रकारको फल प्राप्ति हुन्छ। अब एउटा कुरो के छ भनेदेखि पाञ्चायतन देवता जो शिवजी हुनुहुन्छ या कुनै पनि पञ्चायतन देवता भगवानको तपाईहरु नित्य पूजा गरिराख्नु भएको छ भनेदेखि ती नित्य पूजा गरिएका मूर्तिहरुमा आवाहन र विसर्जन हुँदैन। यो विशेष रूपले ध्यान दिनु होला। विसर्जन गरिसके त भगवान गइसक्नुभयो, भगवानलाई अब त्यहाँ विदाई गर्ने त राम्रो होइन। नित्य पूजा गरिएका जुन देवी देवताहरूले छन् तिनीहरूको विसर्जन हुँदैन। त्यसैले घरमा पूजा गर्दाखेरि नित्य जुन पूजा गरिन्छ ती सबै देवी देवताहरूलाई र मठ मन्दिरमा गएर यदि शिवलिङ्गलाई यदि पूजा अभिषेक अर्चन गरिँदैछ भने त्यहाँ पनि आवाहन हुँदैन। पहिले नै आवाहन भइसकेको हुन्छ त्यहाँ, र त्यहाँ विसर्जन पनि हुँदैन। यी दुईटा काम, आवाहन र विसर्जन, नित्य पूजाका देवी मूर्तिहरू र मठ मन्दिरमा गएर यदि शिवलिङ्गको पूजा गरिँदैछ भने यहाँ पनि हुँदैन। यो चाहिँ विशेष रूपले ध्यान दिनुपर्छ। तर अब यो विशेष प्रकारले स्थापना गरेर ब्राह्मण आदिलाई बोलाएर घरमा त्यसरी रुद्राभिषेक गराइएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो आवाहन र विसर्जन गर्ने हुन्छ। त्यस्तो अवस्थामा मात्रै यो प्रयोगमा ल्याउनु पर्छ। अब यस पछाडिका प्रसङ्गहरूमा कुन कुन फूलले कुन फूलले कसरी अर्पण गर्ने र धारा विशेषले कुन कुन चीजको धारा अर्पण गर्दै शिवलिङ्गको अभिषेक गर्ने, धान्य विशेष कुन कुन अनाजहरूले चाहिँ भगवानलाई शिवजीलाई अभिषेक गर्ने, अर्चन गर्ने, अर्पण गर्ने आदि को प्रसङ्गको वर्णन चाहिँ 14औं अध्यायमा वर्णन गरिएको छ। अनि ऋषिहरूले सुतजीलाई र नारदजीले ब्रह्माजीलाई यही प्रश्न गर्छन् र ब्रह्माजीले यसको उत्तर दिन थाल्नुहुन्छ। यहाँ नारदजीले प्रश्न गर्नुहुन्छ, कै पुष्पैः पूजिता शम्भो किम किम यच्छति वै फलम। कुन पुष्पले अर्चन गर्नाले के फल प्राप्त हुन्छ त्यो पनि बताइदिनुहोस् भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, हे नारद
कमलै बिल्वपत्रै शतपत्रै तथा पुनः शङ्खः पुष्पै तथा देवं लक्ष्मीकामोर्चयेत् शिवम्। हेर्नुहोस् है, अब यहाँ त शिवजीलाई केले शिवजीका लागि प्रिय भएका फूलहरूमा यहाँ विशेष रूपले के भनिएको छ भनेदेखि कमलको फूल सबैभन्दा प्रिय शिवजीलाई, त्यसैपछि बिल्वपत्र, त्यस पछाडि शतपत्र, त्यस पछाडि शङ्ख पुष्प। यी चाहिँ भगवान शिवजीका लागि अत्यन्त प्रिय पुष्प हुन्। यदि अब यिनीहरू पाइयो भनेदेखि यिनीहरूले चाहिँ विशेष रूपले पूजा गर्नु। कुनै एक या एक भन्दा बढी यी पत्र पुष्पले अर्चन गर्दा मनोकामना पूर्ण हुन्छ। अब यी पुष्पहरू सबै शिवजीका प्रिय हुन्। कुन कामनाका लागि कतिवटा फूल चढाउने त्यसको अब यहाँ वर्णन गरिएको छ। हेर्नुहोस् है, धन प्राप्तिको कामना राख्दाखेरि 1 लाख पुष्प चाहिँ अर्पण गर्नु। अब लिङ्गको संज्ञा पार्थिव लिङ्गको यहाँ वर्णन गरिएको छ। पार्थिव लिङ्ग चाहिँ 1 लाख शिवलिङ्ग बनाउने र 1 लाख नै पुष्प चढाउने। राज्य प्राप्तिका लागि 10 करोड पार्थिव शिवलिङ्गमा 1 लाख पुष्प चढाउने। कारागृहबाट मुक्ति प्राप्तिका लागि 1 लाख पार्थिव शिवलिङ्गमा 1 लाख पुष्प चढाउने। सबैलाई 1 लाखै वर्णन गरिएको छ पुष्पहरू चाहिँ। त्यसै पछाडि रोगबाट मुक्ति प्राप्ति गर्नका लागि 50,000 पार्थिव शिवलिङ्गको पूजा गरेर 1 लाख शिव पुष्प चढाउने। कन्या या वर प्राप्ति, कन्याले वर, वरले कन्या प्राप्तिका लागि, सुयोग्य वर सुयोग्य कन्या प्राप्तिका लागि 25,000 पार्थिव शिवलिङ्गको पूजा गर्ने र 1 लाख पुष्प चढाउने। विद्या प्राप्तिका लागि 12,500 पार्थिव शिवलिङ्गको पूजा गर्ने र 1 लाख पुष्प चढाउने। वाणीमा प्रखरताका लागि पनि 12,500, उच्चाटनका लागि पनि 12,500, मारणका लागि 1 लाख शिवलिङ्ग और 1 लाख पुष्प। मोहनका लागि 50,000 और 1 लाख शिवलिङ्ग पुष्प। सामन्त राज्यहरूमाथि विजय प्राप्त गर्नका लागि 1 करोड पार्थिव शिवलिङ्गमा 1 लाख पुष्प चढाउने। यश प्राप्तिका लागि 1 करोड, वाहन प्राप्तिका लागि 1,000, मुक्ति प्राप्तिका लागि 5 करोड, ज्ञान प्राप्तिका लागि 1 करोड। त्यसै गरी अगाडि भनिएको छ 1 लाख जप गर्दा शरीर शुद्धि हुन्छ। तो पनि मृत्युञ्जय मन्त्रको जापको फल यहाँ बताइरहेको छ। तो त्र्यम्बकम जजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दनात् मृतोर्मुक्षीयमामृतात्। यो मन्त्रलाई कति जप गर्दाखेरि के कस्तो फल प्राप्ति हुन्छ त्यसको वर्णन गरिएको छ। अब यो मन्त्रको 1 लाख जप गर्दाखेरि शरीर शुद्धि हुन्छ, 2 लाख जप गर्दाखेरि पूर्व जन्मको स्मरण हुन्छ र उत्तम कुलमा जन्म हुने योग बन्दछ। 3 लाख जप गर्नाले कामना पूर्ति हुन्छ, 4 लाख जप गर्नाले स्वप्नमा शिवजीको दर्शन हुन्छ, 5 लाख जप गरियो भनेदेखि साक्षात शिवजीको दर्शन र समस्त कामनाहरूको पूर्ति हुन्छ। यस्तो छ है महामृत्युञ्जय जपको फल। अब अगाडि भनिएको छ पुष्प विशेष अर्चन फल। अब यहाँ कुन पुष्प शिवजीका लागि पहिले त भनियो, यी अगाडि जो 3-4 प्रकारका पुष्प भनियो। अब यहाँ अगाडि अरू पनि पुष्पहरू पनि शिवजीलाई चढ्छन्, त्यसको विषयमा वर्णन गरिएको छ। प्रत्येक कामनाका लागि अलग अलग पुष्प पत्र 1 लाख चढाउनु पर्छ र ती कामनाहरू पूर्ण हुन्छन्। अब कामना जस्तो मुक्ति कामनाका लागि कुशले अर्चन गर्नु, पुत्र प्राप्तिका लागि धतुराको फूलले अभिषेक मतलब अर्पण गर्नु, तो चढाउनु। धतुराको पुष्प अर्पण गरियो भनेदेखि पुत्र प्राप्ति हुन्छ। धतुराको पुष्प पनि 1 लाख कमसे कम 1 लाख भनिएको छ। सबै 1-1 लाख कमसे कम भनिएको छ है। दीर्घायु प्राप्तका लागि दुबो चढाउनु। जसरी दुबो मौलिन्छ नि, हरियो हुन्छ। सुखा मौसममा पनि दुबो तो जमिनमा छिपिरहेको हुन्छ। सबै हुँदाखेरि पानी पर्ने साथै त्यो दुबो चाहिँ एकदम हरियाली भएर आउँछ। त्यसैले
दीर्घायु प्राप्तिका लागि दुबोले अर्चन गर्नु, यश प्राप्तिका लागि अगस्त्यको फूलले अर्चन गर्नु। आयु काम भवेद्यो वै दुर्भावि पूजनाञ्चरेत्, पुत्र कामो भवेद्यो वै धतुर कुसुमै चरेत। त्यसै र भुक्ति मुक्ति प्राप्तिका लागि तुलसी पत्रले अर्पण गर्नु। अब यहाँ तुलसी पत्र शिवजीलाई अर्पण गर्नु भनेर यहाँ उल्लेख गरिएको छ। कतिपय क्षेत्रहरूमा तुलसी शिवजीलाई अर्पण गरिँदैन। आफ्ना आफ्ना जे जस्ता नियमहरू छन् ती नियमहरूलाई पालन गर्नुहोला। तुलसी साक्षात महालक्ष्मीकी स्वरूपिणी हुन्। शिवजी महालक्ष्मी भगवान विष्णुकी पत्नी हुन्। उसमा देवी भागवतमा स्पष्ट रूपले वर्णन गरिएको छ। महालक्ष्मी नि श्रापित भएर तुलसी वृक्ष बनेर धराधाममा आएकी हुन्। त्यसै र कतिपय भक्तहरू तुलसी पत्र शिवजीलाई चढाउनुहुन्न। आफ्नो जे जस्तो छ त्यही गर्नु। तर यहाँ चाहिँ लेखिएको छ भुक्ति मुक्ति फलम तस्य तुलस्या पूजयेद् यदि। भुक्ति मुक्तिको फल प्राप्ति हुन्छ यदि तुलसीको पुष्पले अर्पण गरियो, मतलब तुलसी पत्रले अर्पण गरियो भनेदेखि भनेर यहाँ लेखिएको छ। अब यसरी लेखिनुको अर्थ तुलसी पत्र शिवजीलाई चढाउँदा हुन्छ भन्ने यसले संकेत गरेको हो। प्रतापका लागि मन्दार पुष्प, शत्रुनाशका लागि अडहुल पुष्प, रोग उच्चाटनका लागि कनेर पुष्पले अर्पण गर्ने, आभूषण प्राप्तिका लागि गुलद दुपहरियाले पूजन गर्ने, वाहन सुखका लागि चमेली पुष्प, विष्णु प्रियका लागि आलसी पुष्प, मुक्तिका लागि शमी पत्र। हेर्नुहोस् है शमीको कति महत्व छ शिवजीलाई चढाउनका लागि। मुक्ति प्राप्तिका लागि शमी पत्र अर्पण गर्ने र सुन्दर वर कन्या प्राप्तिका लागि मल्लिका पुष्पले अर्पण गर्ने। त्यसै गरी धनधान्य प्राप्तिका लागि जुहीको फूलले, वस्त्र सम्पत्तिका लागि कनेरको फूलले, मन निर्मल होस् भन्नका लागि मेउली या सिमालीको फूलले, सुख सम्पत्ति प्राप्तिका लागि पारिजातको फूलले, सर्व कामना पूर्तिको लागि बिल्वपत्र अर्पण गर्ने। बिल्वपत्रै तथा लक्ष्यै सर्व काममवाप्नुयात्। 1,00,000 बिल्वपत्र अर्पण गर्नाले सबै कामनाहरू पूर्ण हुन्छन्। त्यसैले बिल्वपत्र सबै कामनाका लागि। त्यसैले ज्यादातर भगवान शिवजीमा बिल्वपत्र चढाउने हामी गर्छौं। त्यसको अर्थ यही हो कि सबै प्रकारका कामनाहरू पूर्णका लागि बिल्वपत्र सबैभन्दा श्रेष्ठ हो। र अब शिवजीलाई कुन कुन पुष्प चाहिँ चढ्दैनन् त्यसको पनि यहाँ वर्णन गरिएको छ। भनिन्छ चम्पा र केतकी पुष्प बाहेक ऋतु अनुसार उपलब्ध पुष्पले शिव अर्चन गर्नुपर्छ। चम्पकम केतकम हित्वा तदन्यत् सर्व समर्पयेत। त्यही चम्पा र केतकी पुष्प चाहिँ शिवजीलाई अर्पण गर्नु हुँदैन। बाँकी मौसम अनुसारले जे जस्तो फूल मिल्छ सबै शिवजीले ग्रहण गर्नुहुन्छ। शत्रु पीडाबाट उन्मुक्तिका लागि रायोको फूलले अर्चन गर्नुपर्छ। ज्यादै शत्रुहरूले तंग गरिरहेका छन् भनेदेखि रायोको साग हामी त खाने गर्छौं, त्यसको जुन फूल हुन्छ त्यो फूलले अर्पण गर्नु भनिएको छ है। अब धान्य विशेषको शिवार्चनको यहाँ प्रसंग अगाडि वर्णन गरिँदैछ। भनिन्छ यसको पनि संख्या 1,00,000 भन्दा कम दाना हुनु हुँदैन। तो धान्य 1,00,000 दाना भन्दा कम हुनु हुँदैन। जस्तो धन प्राप्तिका लागि चामलको दानाले अर्पण गर्नु त्यो पनि 1,00,000 भन्दा कम हुनु हुँदैन। अब सबै 1,00,000 भन्दा कम हुनु हुँदैन है। त्यसै गरी महापाप नाशका लागि तिलले अर्चन गर्नु, स्वर्गकामीका लागि जौले अर्चन गर्नु, सन्तान वृद्धिका लागि गहुँले अर्चन गर्नु, सुख प्राप्तिका लागि मूंगले अर्चन गर्नु, धर्मार्थ काम वृद्धिका लागि कागुनुले अर्चन गर्नु, शत्रु पीडा परास्तका लागि रायोको दानाले अर्चन गर्नु, शत्रु पीडा निवारणका लागि सर्स्यु या मरिचको दानाले अर्पण गर्नु। मरीचि सम्भवा पूजा शत्रु नाशकरी स्मृता। अब त्यसै गरी धारा विशेषको पनि यहाँ अभिषेकको वर्णन गरिएको छ।
कुनै पनि धारा विशेष अभिषेक गर्दा कमसे कम 10,000 मन्त्र पाठ गर्नुपर्छ। त्यति बेलासम्म कन्टिन्यू शिवजी माथि यो धारा मतलब माथिबाट जलधारा जस्तै अन्य अन्य चिजहरूको पनि धारा कन्टिन्यू अर्पण गर्नु पर्दछ। यसमा षडङ्ग रुद्री पाठ, शतरुद्रीय पाठ, एकादशीय रुद्रीय पाठ, पुरुष सूक्त पाठ, रुद्र सूक्तको पाठ, महामृत्युञ्जय मन्त्रको पाठ, गायत्री मन्त्रको पाठ, या अब यी कुनै पनि आउँदैन भनेदेखि ओम नमः शिवाय जसलाई षडाक्षर मन्त्र भनिएको छ मध्ये कुनै पनि स्तोत्र मन्त्र पाठ गर्दै शिवजी माथि यसरी धारा अर्पण गर्नुपर्छ। सन्तान वृद्धि गर्नु पर्छ भने दुग्धको धारा, दूधले अभिषेक गरियो भने सन्तानको वृद्धि हुन्छ। वंश विस्तारका लागि घिउको धाराले अभिषेक गर्ने, प्रखर बुद्धिका लागि चिनी मिश्रित दुग्ध धाराले गर्ने, दूधमा चिनी मिलाएर। त्यसैगरी शान्ति प्राप्तिका लागि जल धाराले, यम भय विनाशका लागि मधु धाराले, सर्वानन्द प्राप्तिका लागि इक्षु रसको धाराले, शत्रु पीडाका लागि सरस्यूको तेलको धाराले, भुक्ति मुक्ति प्राप्तिका लागि गंगा जलको धाराले अर्पण गर्नुपर्छ। सर्षपेणैव तैलेन शत्रुनाशो भवे ध्रुवम, धारा गंगा जलस्यैव भुक्ति मुक्ति फल प्रदा, यसरी वर्णन गरिएको छ। अब अन्य नियमहरूमा चाहिँ के वर्णन गरिएको छ भने पूजा अर्चन गर्दा भस्म धारण अवश्य गर्नुपर्छ, रुद्राक्ष धारण गर्नुपर्छ, षोडशोपचार पूजन, ब्राह्मण भोजन आदि गराउनुपर्छ, नियम शुद्धि, मन्त्रको शुद्धि, त्यसरी अर्चन पूजा अर्चन गर्नुपर्छ अनि मात्रै फल मिल्छ। किनभनेदेखि शिवम भूत्वा शिवम यजेत भनिएको छ है। स्वयं शिवजी बनेर शिवजीको पूजा गर्नु, यसरी उपासना गर्नाले शिव सायुज्यता प्राप्त गरी महाप्रलयको समयमा गएर व्यक्ति मोक्ष प्राप्ति गर्न पुग्छ। तो भन्नको अर्थ यही हो कि पूजा अर्चना हाम्रो भक्तिका जुन लक्षणहरू छन्, नवदा भक्तिको लक्षण, त्यस नवदा भक्तिको लक्षण भित्र पूजा अर्चन कीर्तन ध्यान जप तप यी सबै पर्छन्। त्यसैले यी भक्तिका यी अङ्गहरू हुन्। यिन अङ्गहरूलाई आफ्नो शुद्ध चित्त भएर शुद्ध आत्माले पवित्र वस्त्र धारण गरेर पवित्र मनले र शिवजीका प्रिय रुद्राक्ष भस्म धारण आदि गरेर मात्रै पूजा गर्नु श्रेयस्कर हुन्छ भनिन्छ। भस्म धारण नगरिकन यदि पूजा गरियो, तिलक आदि नराखिकन पूजा गरियो भनेदेखि त्यो पूजा निष्फल मानिएको छ। हाम्रो शरीरको जो निधार जुन छ, निधार चाहिँ भगवानको मन्दिर हो। निधारलाई मन्दिर मानिएको छ। यो निधारमा जुन हामी भस्म धारण गर्छौं, अब कसैले त्रिपुण्ड लाउनुहुन्छ, कसैले ऊर्ध्वपुण्ड लाउनुहुन्छ। वैष्णव जनहरू ऊर्ध्वपुण्ड लगाउँछन्, तलतिरबाट मास्तिरपट्टिको धरको। शिवका उपासकहरू शैवावलम्बीहरू तो त्रिपुण्ड लगाउनुहुन्छ, तीनटा धर्का हुन्छन् त्यो निधारमा। त्यो चाहिँ तीनटा धर्का त्यसरी लगाउनुहुन्छ। अब यो त विस्तृत रूपमा भो, अब यही नि गरेर गर्न सक्यो भने त झनै राम्रो होइन भने पनि सानो केही न केही तिलक धारण नगरिकन खाली निधारले कहिल्यै पनि, खासमा चाहिँ माताहरूले पनि घरमा नित्य पूजा अर्चना गर्दाखेरि बिन्दी आदि लगाउने, अलिकति सिन्दूर आदि लगाउने, मागमा सिन्दूर आदि लगाएर मात्रै पूजा गर्नु श्रेयस्कर हुन्छ। त्यही मागमा सिन्दूर लगाएकै नि भस्म स्वरूप हो। तिलक केही न केही धारण गरेरै मात्रै, टीको लगाएर मात्रै पूजा गर्नु, नत्र भने निष्फल मानिएको छ है। यसरी गर्नाले शिवजी अत्यन्त प्रसन्न हुनुहुन्छ, शिवजीको सर्व प्रकारले आशीर्वाद प्राप्त हुन्छ। र आजको प्रसंग पनि म यही पूर्ण गर्दैछु। यहाँसम्म हामीले 14 अध्यायका कथाहरूलाई चिन्तन मनन गर्यौं। अब बाँकी रहेका प्रसंगहरूलाई अगाडिका
दिनहरूमा पुनः चिन्तन मनन गर्दै जानेछौँ। यो भगवान पशुपतिनाथलाई समर्पित यो शिव महापुराणको अमर गाथा भगवान पशुपतिनाथकै चरणमा समर्पित गर्दै हामी सबैको कल्याण भगवान शिवजी भगवान पशुपतिनाथले गरून्। यिनै भाव पुष्प सहित आजको प्रसङ्गलाई यहाँ विराम लिँदैछु। ओम पूर्णमतः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।